हेलो गाइज, नमस्ते सबैलाई। आज हाम्रो चाहिँ किचनमा यहाँ धुमधाम मटन पाक्दैछ। सबैले हेर्नु होला कसरी पकाउने, नेपाली स्टाइलमा हाउ टु मेक द मटन करी। एन्ड स्पेसली कुक आजको रहेको छ हाम्रो सोल्टा प्रेम लामा, उहाँहरूले देखाउनुहुन्छ कसरी पकाउनु भने। ल सोल्टा, लो आज भन्नुहोस् हाम्रो के पाक्दैछ आज हाम्रो किचनमा। हाम्रो सिम्पल मटन करी बन्दैछ आज। तेल हाल्यो, यो तोरीको तेल हो, टु टेबल स्पुन जति। ओके अनि हामी पहिला यो मेथी पुऱ्याउँछौँ। ओके अनि त्यसपछि हामी यो सुकमेल अलैँची अलैँची हाल्छौँ होल काँडोमा। यो पनि हालिदिए फ्लेभरको लागि। त्यसपछि हाम्रो आयो प्याज। गोल्डन कलर हुन्छ पकाएर पकाउनु पर्थ्यो प्याजलाई। यता हाम्रो बेसार नुन स्वाद अनुसार स्वाद अनुसार, अनि जिरा पाउडर, ओके, अनि यो गरम मसला एन्ड घरमा बनाएको मसला, मिक्स मसला छ यहाँ। अनि टमाटर भयो, अनि हाम्रो हरियो खोर्सानी यसरी लाम्चो लाम्चो गरेर काटेको, अनि धनियाँ भइहाल्यो लास्टमा गार्निस गर्नलाई, अनि अदुवा लसुन। प्याज अलरेडी ब्राउन कलर आइसक्यो। अब हाम्रो हामी यहाँ खसीको मासु हाल्छौँ। मासु चाहिँ हाम्रो 70% पाकिसक्यो। अब हामी सबै मसला हाल्दैछौँ, नुन पनि, नुन स्वाद अनुसार, पछि आफूलाई जति चाहिन्छ त्यति हाल्न सकिन्छ। लगभग पाकिसक्यो मासु पनि। अब हामी यसमा टमाटर एड गर्छौँ। अब हाम्रो खसीको मासु लगभग रेडी भइसक्यो। अब यतिको पनि खान सकिन्छ, तर मलाई चाहिँ झोल मन पर्ने हुनाले अलिकति झोल राख्दैछु। तपाईँहरूले आफूले कति मनपर्छ त्यति हाल्न सक्नुहुन्छ तपाईँहरूले। लास्टमा धनियाँ हाल्यो, यसलाई चलाइदियो।